साथीहरू, मैले आज तपाईको माझमा चिकन रोस्टको रेसिपी सेयर गर्न गइरहेको छु। त्यसको लागि मैले लिएको छु 1 केजी चिकन लिएको छु। यसमा नुन, बेसार, रातो खुर्सानी, जिरा धनियाको धुलो, बेसन, तेल, अन्डा, कागतीको रस राखेर म यसलाई राम्रोसँग मोल्ने छु र यसलाई म आधी घण्टा राख्ने छु मलेर र आधी घण्टा पछाडि म यसलाई डिप फ्राई गर्ने छु। अनि यसरी बनाएको रोस्ट चाहिँ एकदमै मिठो र स्वादिष्ट हुन्छ अनि तपाईले पनि यसरी बनाएर खान सक्नुहुन्छ। यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुस् है।